सुखी न भवन्तु। पूजा पाठ व्रत गर्दा यी काम गर्दै नगर्नुस्। तपाईले गरेको काम, तपाईले गरेको पूजा अथवा पाठ व्रत सबै व्यर्थ हुन्छ। सुख र समृद्ध जीवनका लागि अथवा सुखी र समृद्धशाली जीवनको लागि देवी देवताको पूजा गर्ने परम्परा लामो समयदेखि चलिआएको छ। आज पनि अक्सर मान्छेहरू, धेरै मानिसहरू यो परम्परामै चल्दै आएका छौँ। हामी हिन्दू धर्मावलम्बीहरू, हामी हिन्दू धर्ममा आस्था राख्नेहरू भगवान्को पूजा अर्चनामा विश्वास गर्छौँ। हरेक कामको सुरुवात गर्दा भगवान्को पूजा गर्ने हाम्रो पुरातन चलन हो। तर पूजा गर्दा, प्रार्थना गर्दा, व्रत गर्दा केही विशेष नियमहरू पालना गर्नुपर्छ, जुन कुरा सामान्य पूजामा विशेष ध्यान राख्न जरुरी छ। नत्र पूजा व्यर्थ साबित हुन्छ, नत्र पूजा पाठ व्यर्थ साबित हुन सक्छ। त्यसैले यी महत्त्वपूर्ण कुरा आज म तपाईँलाई सेयर गर्न उपस्थित भएको छु। हरेक पूजा आजा व्रत पाठमा ध्यान राख्नुपर्ने कुराहरू तपाईँलाई बताउँदैछु है। ध्यान दिनुहोस्। नम्बर एक, भगवान गणेश, भगवान सूर्य, दुर्गा माता, भगवान शिव र भगवान श्रीहरि विष्णुलाई पञ्चदेव भनिन्छ। अनिवार्य रूपमा पञ्चदेवको पूजा हरेक पूजा गर्नुपर्छ। तपाईँले कुनै पनि पूजा लगाउनुभयो भने तपाईँले यी पञ्चदेवको पूजा गर्नै पर्ने हुन्छ। हरेक दिनको पूजामा पनि पञ्चदेवताको स्मरण र आराधना गरियो भने सुख र समृद्धि एकदमै चाँडो प्राप्त हुन्छ। तपाईँले बिर्सन नहुने कुरा मैले फेरि एकपल्ट दोहोऱ्याउँछु। गणेश, सूर्य, देवता, शिव र विष्णुलाई पञ्चदेव मानिन्छ। अनिवार्य रूपमा पञ्चदेवको पूजा हरेक पूजा आजामा गर्नै पर्ने हुन्छ र दैनिकीको पूजामा, दैनिक गरिने पूजामा पनि पञ्चदेवताको स्मरण गरियो भने, आराधना गरियो भने एकदमै चाँडो समृद्धि प्राप्त हुन्छ। नम्बर दुई, शिव, गणेश र भैरवको पूजा गर्दा कहिल्यै पनि तुलसीको प्रयोग नगर्नु होला। कस कसको? शिवको, गणेशको र भैरवको पूजा गर्दा कहिल्यै पनि तुलसीको प्रयोग तपाईँले नगर्नु होला। त्यसै गरी दुर्गाको पूजा गर्दा कहिल्यै पनि दुबो प्रयोग नगर्नु होला। पूजा गर्दा यी कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। पूजाको नियमभित्र आउने कुराहरू हुन्। दुर्गाको पूजामा दुबो प्रयोग नगर्नु होला। दुबोको प्रयोग गरी दुर्गाको पूजा गर्नु राम्रो हुँदैन भन्ने भनेको छ। यी देवी देवतालाई कुराहरू चढ्दैनन्। त्यस कारणले भनिरहेको छु, सूर्य भगवानको पूजा गर्दा शङ्खको जलको अर्घ्य कहिले पनि नदिनु होला। शङ्खको जल सूर्य भगवानको पूजा गर्दा अर्घ्य नदिनुहोस्। तुलसीको पात टिपिसकेपछि पानीमा भिजाएर मात्र पूजामा प्रयोग गर्नुहोस्। नभिजेको तुलसीको पात भगवान्लाई स्वीकार नहुने कुरा शास्त्रमा बताइएको छ। मैले फेरि एकपल्ट तपाईँलाई दोहोऱ्याउँछु, सूर्य भगवानको पूजा गर्दाखेरिको शङ्खको जलको अर्घ्य दिन मिल्दैन है, अर्घ्य दिन मिल्दैन। तुलसीको पात टिपिसकेपछि पानीमा भिजाएर मात्र पूजामा प्रयोग गर्नु होला। नभिजेको, पानीमा नभिजाइकन चढाएको पात भगवान्लाई स्वीकार नहुने कुरा शास्त्रमा भनेको छ। त्यसै गरी धर्मशास्त्र अनुसार देवीहरूको पूजा दिनमा 5 पटकसम्म गर्नुपर्छ। सम्झना मात्र भए पनि 5 पटक गर्नु उत्तम हुन्छ भनिन्छ। बिहान 5 बजेदेखि साँझको 6 बजेसम्म नभएर बिहान 5 बजेदेखि बिहानकै 6 बजेसम्म ब्रह्म मुहूर्तकै समय पूजा गरी आरती गर्नु एकदम राम्रो हुन्छ। हामी चाहिँ के भन्छौँ भने बिहान 5 बजेदेखि बेलुका 6-7 बजेसम्म जति बेला पूजा गरे पनि हुन्छ, हामीलाई जति बेला अनुकूल हुन्छ त्यति बेला पूजा गर्ने त हो भनिन्छ। तर ब्रह्म मुहूर्तको समयमा उठेर 6 बजेसम्म तपाईँले पूजा गरेको एकदम राम्रो हुन्छ। देवीहरूको पूजा गर्दा बिहान 6 बजे अगाडि नै एकपटक, 9 देखि 10 बजेको बिचमा एकपटक तपाईँले गर्न सक्नुहुन्छ। 4 बजेदेखि 5 बजे अथवा 4 देखि 5 र 5 देखि 6 र 6 देखि 7 गरेर पूजा गर्ने गर्नाले देवीलाई चाँडो प्रसन्न पार्न सकिन्छ भनेको छ। फेरि तपाईँले दिनमा 5 पटक पुर्याउनु चाहनुहुन्छ भने दिनमा तपाईँले बिहानबाट सुरु गरेर बेलुकासम्म यसरी यो समयमा तपाईँले स्मरण गरेर पूजा गर्नुभयो भने यसबाट तपाईँलाई एकदमै चाँडो फल प्राप्त हुन्छ। जसले नियमित रूपमा दिनमा 5 पटक देवीहरूको सम्झना गरी पूजा आराधना गर्छ नि, त्यो घरमा कहिल्यै पनि धनको कमी हुँदैन भनेर भनेको छ। त्यो घरको व्यक्तिलाई, त्यो घरको सदस्यलाई कहिल्यै पनि, बुझ्नु भने, पैसाको दुःख हुँदैन, कहिल्यै पनि अभाव हुँदैन भनेको छ। तपाईँले दिनमा 5 पटक कुनै देवीहरूको पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ भने तपाईँले दिनमा 5 पटक सक्नुहुन्छ पूजा गर्नुहोस्, आराधना गर्नुहोस्। सक्दै सक्नु भएन भने पनि तपाईँले दिनमा 5 पटक मैले अघि भने अनुसार तपाईँले स्मरण गर्नुहोस्, त्यो राम्रो हुन्छ तपाईँको लागि। आइतबार र बुधबार पिपलको रुखमा भुलेर पनि पान नचढाउनुहोस्।
आइतबार र बुधबारको दिन पिपलको रुखमा तपाईँले पानी चढाएको राम्रो मानिँदैन, यो बार पानी चढाउँदा अशुभ हुन्छ भनेर शास्त्रमा भनेको छ। यो कुरा पनि नबिर्सनुहोस्। अरू बार तपाईँले चढाउनुहोस् तर आइतबार र बुधबार नै। हामीले साँझ वा बिहानको आरती गर्ने बेलामा देवताको चरणमा चार पटक आरती गर्नुपर्छ र मुखमा तीन पटक आरती गर्नुपर्छ, भनेको सात पटक पुर्याउनुपर्छ। बिर्सन नहुने कुरा, बिहानको आरती गर्ने बेलामा देवताको चरणमा चार पटक र मुखमा तीन पटक गरेर सात पटक आरती गर्नुपर्छ भन्ने कुराको व्याख्या के गरेको छ? शास्त्रमा गरेको छ। सात पटक यो आरतीको नियम हो है। तपाईँले आरती गर्दाखेरि यो कुराहरू ख्याल गर्नुहोस्। त्यसै गरी आफ्नी श्रीमती वा आफ्नी पत्नी, अर्धाङ्गिनी, धर्मपत्नी नछुने भएको बेला, पर सरेको बेला यदि श्रीमान श्रीमती सँगै सुत्ने वा छुने गरेको छ भने यो बखत श्रीमानले पूजा नगरेकै राम्रो हुन्छ। अब यो परम्परा अहिले यसरी बढ्दै गइरहेको छ। अब पुरातन परम्परा चाहिँ नछुने भएको बेलामा अलग बस्ने, अलग सुत्ने चलन थियो। अब यो अहिले चाहिँ आधुनिक समयकाल अनुसार चाहिँ यो फेरिएको छ। यदि श्रीमान श्रीमती सँगै यो नछुने भएको बेलामा सँगै बस्नुहुन्छ, सँगै खाना, एउटै भान्साको खाना खानुहुन्छ होइन, सँगै सुत्नुहुन्छ वा छुने गर्नुहुन्छ भने तपाईँले यो बेलामा श्रीमानले पनि पूजा नगर्नुहोस्। यस्तो बेला पूजा गरेको कुनै पनि अर्थ हुँदैन र यस्तो समयमा पूजा गरी बजाइएको शङ्खको धुनले लक्ष्मी झन् टाढा हुने कुरा धर्मग्रन्थमा बताइएको छ। त्यसैले यो गल्ती पनि तपाईँबाट नहोस्। यति कुराहरू तपाईँ हामीले ख्याल गऱ्यौँ भने हामीले गरेको पूजा, हामीले गरेको व्रत, हामीले गरेको आराधना, पूजा पाठबाट हामीलाई सकारात्मक फल मिल्छ। हामीले पूजा प्रार्थना गर्छौँ, आराधना गर्छौँ, तर भगवान्को सुभाषिष हामीलाई नमिलिरहेको आभास किन गर्छौँ? यस्तै त्रुटिहरू भइरहेका आउँछौँ। पूजा गर्दा सधैँ पूर्व वा उत्तर दिशातर्फ फर्केर गर्नु उत्तम हुन्छ। अर्को कुरा, जहिले पनि पूजा गर्दा तपाईँ कि उत्तर फर्किनुहोस् कि पूर्व फर्किनुहोस्, उत्तर वा पूर्व दिशातर्फ फर्केर गर्नु उत्तम हुन्छ। अब ब्रह्म मुहूर्तको समयदेखि 7-8 बजेभित्र दैनिक पूजा सकिसक्नुपर्छ। मैले तपाईँलाई सधैँ भन्ने गरेको छु, ब्रह्म मुहूर्तको समयमा उठ्ने गर्नुहोस् किन भनिरहेको छु भने, तपाईँले भगवान्लाई प्रसन्न पार्न चाहनुहुन्छ र भगवान्को सुभाषिष तपाईँलाई चाहिन्छ भने तपाईँले ब्रह्म मुहूर्तको समयमा उठेर पूजा आराधना गरेको एकदम राम्रो। अब हुँदै होइन, सकिँदै सकिने अवस्था छैन भने पनि तपाईँले 7-8 बजेभित्र जसरी पनि सक्नुपर्छ, दैनिक पूजा सकिसक्नु उत्तम हुन्छ। त्यसै गरी पूजामा चढाइएको बासी फुल प्रसाद कुनै गमलामा वा फुलमा अथवा कुनै बोट वृक्षको फेदमा खन्याउनु बेस हुन्छ। जुठो ठाउँमा, कुचिने ठाउँमा होइन, हाम्रा पैतालो पर्ने ठाउँमा, कुल्चेर हिँड्ने ठाउँमा फाल्ने होइन। अघिल्लो दिन हामीले पानी चढायौँ, फुल चढायौँ, भोलिपल्ट त्यो पानी फुल त हामी फेर्छौँ। फेर्दाखेरि त्यो पानी लगेर कहीँ हामीले कुल्चने ठाउँमा, जुठेल्नमा होइन, फोहोर फाल्ने ठाउँमा लगेर फाल्ने खनाउने गर्नु हुँदैन। यो कुनै बोट वृक्षको फेदमा खन्याउनुहोस् अथवा कुनै गमलामा लगाएर खनाइदिनुहोस्। तर बिर्सिएर पनि तपाईँले त्यस्तो जुठो फोहोर ठाउँमा यो जल, यो फुल तपाईँले नफाल्नुहोस्। यति कुरालाई ख्याल गर्न तपाईँ हामीले जरुरी छ। पूजा प्रार्थना व्रत आराधनामा ख्याल गर्नुपर्ने कुराहरू आज मैले तपाईँलाई बताएँ। यो विषयवस्तु पनि तपाईँका लागि उपयुक्त भयो होला, भयो भएन कमेन्ट बक्समा लेख्नुहोला। छुट्ने अनुमति माग्छु। सुखी नभन्दा।